निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। अन्त्यमा त्यत्रो युद्धमा हिँडेको व्यक्ति राणाकालदेखि पञ्चायतलाई ढल्दासम्म आफ्नो उमेरको 6 दशक सङ्घर्षमै बिताएर उमेर ढलेपछि कवि कालिदासको रघुवंश महाकाव्यमा भने जस्तै शैशव्य व्यस्त विद्यानाम यौवने विषय विनाम यौवने विषय विणाम वार्धक्य मुनि वृत्ति नाम योगनान्ते तनुत्यजाम। यी सबै कुरा उमेर अनुसार चल्नु पर्दो रहेछ। आफूले पाएका मान पदवी सम्पूर्ण त्यागेर मुनि वृत्तिमा जानु पर्दो रहेछ। निवृत्त रागस्य गृहम तपोवनम। निवृत्त भएपछि वैराग आउँछ, त्यसपछि घर पनि वन जस्तै हुन्छ। तृष्णा नजिर्ना वयमेव जिर्ना, यो प्राकृतिक स्वभाव नै हो। बुढो भएपछि संसार छाड्नै पर्छ। सम्पूर्ण तृष्णालाई त्यागेर जानुपर्ने रहेछ। जसको इच्छा जनतालाई सुखी र समृद्ध बनाउने थियो, तर बुद्धत्व ग्रहण गरेपछि ती कार्य पूरा हुन नपाउँदै समय आएपछि अलपत्र छोडेर हिँड्नु पर्यो। यो नै नियतिको खेल रहेछ। यही नियतिले विक्रम सम्वत 2064 आश्विन 4 गते गणेशमान सिंहलाई पनि लिएर गयो। जे होस्, गणेशमान सिंहले आफ्ना कर्म पूरा गरेर गए। उनी नेपाली राजनीतिक आकाशमा एक ध्रुव तारा जस्तै अटल शीर्ष पुरुषका रूपमा अमर रहिरहनेछन् र अन्त्यमा अजदेद्दो यमदाह्यो यमक्लेद्यो शोष्यवच नित्य सर्वगत स्थाणुरचो स्थाणुर चलोयम सनातन। अर्थात् यो आत्मा अच्छेद्य छ, जसमा पाल पार्न सकिँदैन। यो असह्य छ, यसलाई डढाउन पनि सकिँदैन। अक्लेद्य छ, यसलाई भिजाउन सकिँदैन। आकाशले यसलाई आफूमा समाहित गर्न सक्दैन। आत्मा निसन्देह अशोष्य सर्वव्यापक अचल स्थिर सनातन छ। त्यसैले उनी पनि हाम्रा वरिपरि नै छन्। उनको शरीर मात्र समाप्त भयो, अरू सबै कर्म यथावत छन्। ओम असतोमा सत्गमय मृत्युर्मा मृत्युङ्गमय तमसोमा ज्योतिर्गमय शान्ति शान्ति शान्ति। क्रान्ति कथा यो देशको इतिहासको रचना नेपाली जनताले रगतको खोलो बगाएर गरेका हुन्। गणेशमान सिंह, देश आज जुन अवस्थामा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र लोकतान्त्रिक अवस्थाले सुसज्जित छ, हामी जुन स्वतन्त्रताको उपयोग गरिरहेका छौँ, ती विषयवस्तु सहज रूपमा प्राप्त भएका होइनन् र पाइने पनि थिएनन्। यी सबै कुरा प्राप्त गर्न कति सपुतले आफ्नो जीवन बलिदान गरे, कतिले जीवनभर अनेकौं यातना भोगे, कतिको जागिर गयो, कतिको सर्वस्व हरण भयो, कतिले सुख सुविधा त्याग गरेर पसिना र रगत बगाएर जीवनलाई युद्ध रूपी यज्ञमा आहुति दिएर
प्राप्त गरेको स्वतन्त्रताको कहानी त्यति सहज र सरल छैन। आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रता प्राप्तिका निम्ति बलिदान हुने साथै लोकहितमा लागेका तमाम व्यक्तिका हृदय विदारक कथा नेपालको राजनीतिक साहित्यमा प्रशस्त पाइन्छन्। यहाँ नेपाली जनताले स्वतन्त्रता प्राप्तिका लागि लडाईँ लड्नु पर्यो। जनताले पराईको दास हुनु परेन, तर घरेलु निरङ्कुशताको जन्जिरले लामो समय सतायो। तथापि यहाँ संक्षेपमा प्राप्त भएसम्मका जानकारीलाई लिपिबद्ध गर्ने प्रयास गरिएको छ। यो लेखन आन्दोलनमा शरीक हुने योद्धाको जीवनी लेखन पनि होइन। यो त त्यही सिलसिलामा युद्ध मैदानमा लडेका लडाकु र उनका परिवारजनले पाएका दुःख कष्टको सिंहावलोकन मात्र हो। यो नलेखिएको इतिहास हो। यसमा लेखिनु र छोपिनुको कुनै महत्त्व छैन, किनकि यो नलेखिएको कथा हो। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहास झन्डै 150 वर्षको छ। त्योभन्दा अघि देशमा लोकतन्त्र थियो त भन्ने प्रश्न उठ्न सक्छ। त्यसरी हेर्ने हो भने लोकतन्त्रको अभ्यास सुरु भएको नै 18औं शताब्दीदेखि हो। त्योभन्दा अघि लोकतन्त्रबारे प्राय कसैलाई केही थाहा थिएन, भए पनि बोल्ने अवस्था थिएन। समाजको विकास क्रम नै दास प्रथाबाट कृषि युग, त्यसपछि सामन्ती युग हुँदै अघि बढेको हो। नेपालको एकीकरण र एकीकृत राष्ट्र निर्माणकै सिलसिलामा कतिले ज्यान गुमाए, कति आफ्नो पैतृक थलो र आफू जन्मेको ठाउँ छोडेर पलायन भए, तिनको अहिलेसम्म पत्तो छैन। त्यो त यहाँ अहिले व्याख्या गर्ने विषय पनि होइन। यो त खालि प्रजातन्त्र प्राप्तिको सिलसिलामा के कस्तो यातना भयो भन्ने कुरा मात्र हो। विक्रम सम्वत 1903 नेपाली जनता राणा शासनको चुङ्गुलमा परे। त्यहाँदेखिका केही घटनालाई संक्षेपमा प्रस्तुत गर्ने कोसिस गरिएको छ। राणाले देशको शासन सत्ता आफ्नो हातमा लिएको केही वर्षपछि सामाजिक सङ्घ संस्था र राजनैतिक दलको नेतृत्वमा हिंसात्मक र शान्तिपूर्ण आन्दोलन भए। आन्दोलनमा धेरै व्यक्तिले आफ्नो जीवन उत्सर्ग गर्नुपर्ने अवस्था आयो। जनता राष्ट्रिय अन्तर्राष्ट्रिय घटना हेरेर सचेत र सङ्गठित हुँदै गएपछि आन्दोलनका स्वरूप र कार्यक्रम फरक हुँदै राजनैतिक दल र उनको शक्ति बढ्दै गए। यही क्रममा जङ्गबहादुरको शासनशैली ठिक नभएको भनी सबैभन्दा पहिले विद्रोह गर्ने पैतडीका चन्द परिवारले गरेका हुन्। त्यो बेला पनि धेरैको ज्यान गयो। ती सबै कुरा बाहिर आउन दिएनन्। त्यस्तै पश्चिम अछामका बाँकावीर नेपाली राजनीतिको इतिहासमा बिरलै सुनिएको नाम हो। यिनी राजेन्द्र विक्रमका अति भक्त थिए। बाँकावीरले अछामका राणा शासकको विरोध गरेको कुरा जङ्गबहादुरले सुनेपछि उनलाई मार्ने अख्तियारी खड्गबहादुर कुँवरलाई प्राप्त भयो। विक्रम सम्वत 1906 अछाम जिल्लाको काफल खेत धारामा नुहाइरहेका बेला रुद्रवीर स्वारले काटेर मारे। यिनको टाउको जङ्गबहादुर समक्ष पेश गर्न पठाइएको थियो। त्यसपछि लखन थापाले गरेका हुन्। उनले राणा विरोधी जनसङ्गठन नै निर्माण गरेका थिए। यस कार्यले सुरुमै राणा शासन नेपाली जनताले मन पराएका थिएनन् भन्ने एउटा प्रमाण हो। उनीहरूले राणाका विरुद्ध लड्न बन्दुक, गोलीगट्ठा र अन्य हतियार राखेका थिए। लखन थापाले राणा विरोधी घोषणा पत्र तयार गरेर बाँड्ने काम गरेका थिए। त्यसैको प्रभावले जङ्गबहादुरका सैनिकले लखन थापा लगायत 7 जनाको हत्या गरेका हुन्। नेपालको राजनैतिक इतिहासमा राणाका विरुद्ध शहादत पाउनेमा हरिश्चन्द्र र जयचन्द्र नै हुन् भने बाँकावीरको नाम पनि आउँछ। पछि विक्रम सम्वत 1933 गोर्खाको मनोकामना मन्दिर परिसरमा लखन थापालाई झुन्ड्याएर मारिएको थियो। उनी जोसमनी सन्त परम्परामा आस्था राख्ने भएर पनि राणा विरोधी अभियानमा 2000 जति सेना लागेका जोगी हुन्। लखन थापाले मर्ने बेलामा भनेका थिए, म मरेको 7 दिनपछि जङ्गी पनि मर्नेछ। त्यसैले म मर्दा कसैले नरुनु र पीर पनि नगर्नु। वास्तवमा त्यो कुरा सत्य साबित भयो। लखन थापालाई झुन्ड्याएर मारेको 7 दिनपछि विक्रम सम्वत 1933 फागुन 9 गते जङ्गबहादुरको पनि पत्थर घट्टामा रहस्यमय ढङ्गबाट मृत्यु भयो। बलिदान भनेको मृत्यु मात्र नभएर उनीहरूले स्वतन्त्रताका लागि दिएको योगदान र सामाजिक जागरणलाई गरेको कर्मलाई पनि लिन सकिन्छ। हिजो विक्रम सम्वत 1997 एउटा पर्चाले बन्दुकको भन्दा ठूलो काम गरेको थियो। आज यी रेडियोका आवाजले मानिसका भावनामा के क्रान्तिको गीत नपुर्याउलान् र?
त्यसैले रेडियोमा गाइने क्रान्तिकारी गीत पनि जागरण र बलिदानका स्वरूप हुन्। ती गीत गाउनेका परिवारले गरेको त्याग साथै उनीहरूले भोगेका त्रासदीपूर्ण समय र उनका जीवन कथा पनि बलिदानको एउटा अंश हुन सक्छ। क्रान्तिका लागि गरिएका सम्पूर्ण कर्म बलिदानका अंश हुन्। तिनैमध्ये विराटनगरको एउटा घटना यहाँ प्रस्तुत गरिन्छ। राणाकालीन परिवेशमा कसैले पत्र पत्रिका हेर्ने, रेडियो सुन्ने कुरै हुँदैनथ्यो। कसैले राणा सरकारलाई नसोधी रेडियो राख्यो भने त्यसलाई जन्मकैदको कि ज्यान सजाय हुन्थ्यो। त्यसैले क्रान्तिकारीले आफ्नो सूचनाको माध्यम रेडियोलाई बनाएका थिए। पहिले त रेडियोको प्रसारण केन्द्र पटनामा थियो, तर विक्रम सम्वत 2007 मङ्सिर 28 गते विराटनगर रघुपति जुट मिलको एउटा कोठालाई साउन्डप्रुफ बनाई वायरलेस सेटबाट रेडियो ट्रान्समिटरमा बदलेर त्यसैबाट प्रसारण कार्य सुरु भयो। विराटनगरको मोर्चामा क्रान्तिलाई अझ सशक्त बनाउन खटिरहेका तारिणी प्रसाद कोइराला रेडियोको माध्यमबाट देशका विभिन्न भागमा क्रान्तिकारी गीत र जनक्रान्तिका समाचार प्रसारण गर्न थाले, जसलाई सुरुका दिनमा प्रजातन्त्र नेपाल रेडियोको नामले सञ्चालन गरिएको थियो। रेडियो प्रजातन्त्रका पहिलो डाइरेक्टर तारिणी प्रसाद कोइराला थिए भने रेडियो अपरेटरका रूपमा लामा थिए। बीपी कोइराला पनि बन्दुक र गोलीको आमुने सामुन्ने उभिएर विराटनगरको युद्ध मोर्चाबाट पूर्वाञ्चलको जनक्रान्ति सञ्चालन गरिरहेका थिए। त्यसबेला पूर्ण रूपले युद्धमा होमिएको स्थितिमा कता कता कुरुक्षेत्रमा अर्जुनको जस्तै अवस्थामा बीपीले भनेका छन्, हाम्रा घाइते र मृतक सैनिकलाई लिएर जब फौजी ट्रक आउँथे तब उनीहरूको आलो रगतको धारा देखेर सोच्थे, आखिर यी सबै केका निम्ति? र हाम्रो शोकाकुल मनको क्षणिक उदासी ती घाइते सैनिकको बुलन्द नारा राणाशाही मुर्दाबाद, प्रजातन्त्र जिन्दाबादको आवाज पर पर जान्थ्यो। हो, यही पवित्र ध्येय थियो जसका निम्ति ज्यान दिइन्थ्यो। बिहान पार्टीको आदेश दिएर जुन बहादुर हँसिलो अनुहारका साथ जय नेपाल भनी युद्धको मोर्चातिर गएका हुन्थे, साँझमा गोली लागेर चाल्ने जस्तो भएको मृत शरीर फिर्ता ल्याइन्थ्यो। तर जाँदा जाँदै उसले जय नेपाल जो भनेको थियो त्यही हाम्रा लागि पुँजीका रूपमा रहन्थ्यो। यसरी क्रान्तिमा आफ्नो जीवन परिवर्तनको रूप धारण गरेर ज्यान लिने र दिने अवस्था छ, त्यो महत्त्वपूर्ण कुरा हो। यसबेला विराटनगरको मोर्चामा दुईजना साहित्यकार, एकजना बीपीका भाइ तारिणी प्रसाद कोइराला र अर्का भारतीय समाजवादी स्वयंसेवक फणीश्वरनाथ रेणुले मङ्सिर 27 गते बिहान भेटेर रेडियोका बारेमा कुरा गरेका थिए, जुन यस्तो छ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।